Silicon Education Network, Delhi Bazaar. शनिबारको दिनमा छौँ, दोस्रो हप्तामा चलचित्र सेन्टी भाइरस चलिरहेको छ, यो भिडले अपार माया गरिरहेको छ, यो टिमलाई नै भनौँ अथवा चलचित्रलाई नै भनौँ, खुसीको त सीमै छैन, त्यही पनि व्यक्त गरिदिनुहोस् न खुसी। एकदमै खुसी लागेको छ, चलचित्र दोस्रो हप्तामा प्रवेश गर्दा पनि यति धेरै अपार भिडका साथ सम्पूर्ण सोहरू चाहिँ हाउसफुलका साथी दर्शक उपस्थित भएर हेरिदिनु भएको छ, र हाम्रो लागि सम्पूर्ण दर्शक महानुभावहरू जो भगवान हुनुहुन्छ होइन, र यहाँसम्मको यात्रा विशेष गरी यो हप्ता अपार भिडका साथ हेरियो, दोस्रो हप्तासम्मको यात्रा अत्यन्त सुखद, र म सम्पूर्णप्रति कृतज्ञ छु, सम्पूर्णप्रति आभारी छु, र म भावुक पनि छु, किनभने यति धेरै माया गर्नुभएको छ। हामी जनस्तरबाट निर्माण गरिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका लागि चाहिँ यो चलचित्र जोडेका हौँ, त्यही अभियानका लागि यो चलचित्र निर्माण गरेका थियौँ। दर्शक जुन रूपमा उपस्थित हुनुभयो, चलचित्र अत्यन्त राम्रो बनेको चाहिँ हामीलाई प्रतिक्रिया दिनुभएको छ, सम्पूर्ण दर्शक महानुभावहरूले मनोरञ्जन लिनुभएको छ, हेरुन्जेल रमाइलो भयो भन्नुभएको छ। एउटा मेकरका लागि, एउटा कलाकार, एउटा सर्जकका लागि योभन्दा खुसीको क्षण के हुन्छ होला र? जसरी जुन रूपमा स्कुल कलेज नै उर्लिएर बुक गरेर हल नै बुक गरेर हेरिरहनु भएको छ, यो माहौल कन्टिन्यू भइरहेको छ? हजुर, भइरहेको छ। अहिले चाहिँ स्वस्फूर्त रूपमा चाहिँ विभिन्न सङ्घ संस्थाहरू स्कुल कलेजको तर्फबाट चाहिँ अभियानका लागि अथवा आफ्ना विद्यार्थीहरूका लागि चाहिँ चलचित्र हेर्नुपर्छ, किनभने यो एउटा राष्ट्रका लागि बनेको चलचित्र हो भन्ने हिसाबमा चाहिँ स्वस्फूर्त चाहिँ मलाई हल बुक गरिदिनु पऱ्यो धुर्मसी भनेर चाहिँ विभिन्न फोन कलहरू आइरहेका छन्। म सम्पूर्ण मनहरूप्रति, जसले यति धेरै ठुलो मन राख्नुभएको छ यो चलचित्र हेर्नुपर्छ भनेर चाहिँ हृदय फराकिलो बनाइदिनु भएको छ, सबैप्रति आभारी छु। प्रतिक्रियाकै कुरा गरेर दाईबाट मैले लिन चाहेँ होइन, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ तपाईँले? पार्टी चेन्ज गरिरहनु भएको छ तपाईँले होइन? हजुर, होइन अब आफूले गरेको कामको एप्रिसिएट हुँदाखेरि जसलाई पनि खुसी लाग्छ। विगतमा मैले अरू गरेँ, अरू चलचित्रहरूमा जुन खालका चरित्रहरू गरेँ त्यसरी निरन्तरता दिँदै यो चलचित्रसम्म आइपुग्दा पनि एक खालको चरित्र निर्वाह गर्ने मौका पाएँ, त्यसको चाहिँ श्रेय चाहिँ हाम्रो धुर्मुसजी र रामबाबु गुरुङलाई जान्छ। उहाँहरूले मलाई चाहिँ यो चलचित्रमा मौका दिनुभयो, तर त्यो मौकालाई मैले आफ्नो अनुकूल पार्दै दर्शकहरूको माया पनि पाएँ र दर्शकहरूले राम्रो प्रतिक्रिया दिनुभएको छ। आज दोस्रो सातामा चाहिँ लगभग सबै हलहरू चाहिँ हाउसफुल छन्। उहाँहरूको यो अपार माया सँगसँगै उहाँहरू एउटा अभियानसँग जोडिनु भएको छ, त्यसको लागि उहाँहरूलाई एकदमै मनैदेखि नमन भन्न चाहन्छु। यो साथ यो सधैँ पाइरहँ, खुसी लाग्छ, धन्यवाद। विशेष गरी त अब पाण्डेजी हुनुहुन्छ होइन, एकदमै चलचित्र सकिने बित्तिकै दर्शकको सामान्य गइहाल्नुहुन्छ, यो एक हप्तादेखि तपाईँ गइरहनु भएको छ त होइन, यो दर्शकको माहौल अथवा दर्शकबाट आउने त्यो खुसी हाँसोलाई चाहिँ कसरी लिइरहनु भएको छ, कसरी देखिरहनु भएको छ? होइन, अब यो सेन्टी भाइरस चल प्रदर्शनको ठ्याक्कै सुरुमा कि मध्यान्तरमा र कि अन्त्यमा हलमा हामी पुगेका छौँ। पुग्दाखेरि जति बाहिर सुनिएका छन् अनावश्यक हल्ला भन्छु म, तीभन्दा फिल्मको लेभल, फिल्म हेर्ने दर्शकले दिनुभएको हामी अगाडि भएर हाम्रो अगाडि मात्रै मिठो बोलिदिने त होइन होला, मान्छेहरूले त जे हो त्यही बोल्नुहुन्छ, र उहाँहरूले चाहिँ अहिलेसम्म 80% 90% मान्छेले चाहिँ फिल्मलाई उत्कृष्ट नै भन्नुभएको छ। अब कागले कान लग्यो भनेर कागको पछाडि दौडिने कि चलचित्र हलमा आएर फिल्म हेरेर समीक्षा गर्ने भन्ने कुरा त्यो पाटोको कुरा भयो होइन, तर चलचित्र हेरिरहँदाखेरि दर्शकको अगाडि गइरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया, उहाँहरूसँग घुलमिल हुँदाखेरि क्षणहरू चाहिँ बडो अलौकिक हुँदो रहेछ, किनभने यसरी चलचित्रको अगाडि सिनेमा घरमा हिँडेको म जिन्दगीकै पहिलो पटक हो। किन साथ जब एक्जिटतर्फ हामी जान्छौँ त्यतिखेर भनेको चाहिँ अनेस्ट प्रतिक्रिया आउँछ क्या, हामी पनि अडियन्सबाट हेर्दाखेरि हामी फिल्म नराम्रो रहेछ भने झुर रहेछ भन्दै निस्किन्छौँ होइन, राम्रो रहेछ भने वा राम्रो बनाएछ, त्यो प्रतिक्रिया बुझ्नको लागि चाहिँ मैले मास्क लगाएर, यसको दुईवटा फाइदा थियो, एउटा चाहिँ अनेस्ट कमेन्ट लिनको लागि, अर्को चाहिँ कोरोनाबाट पनि बच्नुपर्छ होइन, सबैले मास्क प्रयोग गर्नुहोला, दुइटै सन्देश छ। र अब प्रतिक्रियाहरू अधिकांश रूपमा चाहिँ एकदमै राम्रो आएको छ, र एज अ स्क्रिप्ट राइटर यो फर्स्ट भनौँ न, मैले र कुमारजीले लेखेको पहिलो चलचित्र हो, यसमा हामीले चाहिँ के कुराहरू सुधार्नुपर्ने रहेछ हाम्रो आगामी चलचित्र, अघि अर्जुनजीले भनिसक्नु भएको छ चाँडै हामी अर्को चलचित्रको तयारीमा लागिसकेका छौँ होइन, त्यसले गर्दाखेरि यसले हामीलाई सुधार्नुपर्ने पक्षहरू पनि, त्यो पनि एउटा फाइदाको कुरा भयो।
चलचित्र सिन्डी भाइरसको वितरक हुनुहुन्छ हामीसँग यति बेला गोविन्द साईजी हुनुहुन्छ. चलचित्र सिन्डी भाइरसको व्यापारिक रिपोर्टकै बारेमा कुराकानी गर्छौँ वितरक भइसके पछाडि. त्यो हजुर सबै कुरा हजुरसँग हुने हुनाले कस्तो छ प्रतिक्रिया र व्यापारिक रिपोर्ट कस्तो छ? एकदमै राम्रो छ. अल नेपाल होइन शुक्रबारदेखि नै उत्साहजनक एकदमै राम्रो. हाम्रो छ महिना भयो न हलिउड बलिउड नेपाली कुनै पनि मुभी चलेको थिएन र हामी एकदमै निराशमा थियौँ. एउटा वितरक एउटा हल सञ्चालक हामी सबै एकदमै उमा थियो यो भनौँ न एकदमै तनावमा किन यो मुभी चलिरहेको छैन हल किन चलिरहेको छैन मान्छे हलमा किन आएको छैन भन्ने त्यो एउटा हामीमा दुविधा थियो. तर सेन्टी भाइरसले त्यो दुविधालाई हटाइदियो र सुतेर बसेको सेलाएर बसेको हललाई तताउने माहौल बनाइदियो र दर्शकको अत्याधिक भनौँ न त्यो माहौल दर्शकहरूको त्यो हुलले गर्दा आज सेन्टी भाइरसले एकदमै राम्रो दर्शकहरू हलमा तान्न सफल रह्यो र सेन्टी भाइरसले छ महिनापछि जुन चल्ने पहिलो नेपाली फिल्म हो यसरी दर्शकहरू हलमा तान्ने र मलाई लाग्छ सेन्टी भाइरसले पहिलो हप्ता त्यत्तिकै उत्साहजनक व्यापार गर्न सफल रह्यो. साथसाथै आज दोस्रो हप्तामा लागेको छ. आज पनि सबै हल अल नेपाल हाउसफुल छ. व्यापारिक रिपोर्टकै बारेमा कुराकानी गर्दा पहिलो दुई दिन 2.5 करोडको व्यापार गर्यो भनेर निर्माण पक्षले सार्वजनिक गरेको थियो र त्यस पछाडि भने सार्वजनिक गरेको छैन. आज शनिबारसम्म आइपुग्दाखेरि लगभग कति जति व्यापार गर्यो होला चलचित्रले? चलचित्रले एकदमै राम्रो व्यापार गरिरहेको छ. होइन हाम्रो रफ्तार जुन शुक्रबार शनिबारको रफ्तार छ त्यो रफ्तार घटेको छैन र एकदमै राम्रो फिल्मले बिजनेस गरेको छ. हामी भोलि पत्रकार सम्मेलन गरेर हामी 1 रुपियाँ पनि नबढाएर 1 रुपियाँ नघटाएर जति व्यापार गरिरहेको छ हामी जस्ताको तस्तै भोलि हामी दर्शकहरूमा हामी सञ्चारकर्मीहरूमा हामी भोलि प्रष्ट हामी हिसाब दिनेछौँ जति होला भनेर आकलन गर्न सकिन्छ. आज भन्दिनँ किनकि आजसम्मको हामी आजको शनिबारको पनि जोडेर हामी चाहिँ भोलि तपाईँहरूलाई दिन्छौँ. 5 करोडभन्दा माथि नै छ. माथि नै छ. हस् थ्याङ्क यू. रङ्गशाला निर्माण अभियानमा छौँ. यहाँहरू सबैलाई सर्वविदितै छ. त्यो रङ्गशाला हाम्रो रङ्गशाला होइन, तपाईँ हाम्रो रङ्गशाला हो. तपाईँ हाम्रो रङ्गशाला बनिरहेको छ. तपाईँहरूकै सासानो सहयोगले बन्ने हो. म अरात र खटिरहेको थिएँ. त्यही बखतमा आफ्नो पेसालाई पनि निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यले यो चलचित्रमा अत्यन्त व्यस्तताको बावजुद पनि केही कोसिस गरेका थियौँ. केही कमजोरी होलान्, केही त्रुटि होलान्, चलचित्रबाट मनोरञ्जन लिनुपर्छ. पक्कै पनि तपाईँहरूले मनोरञ्जन लिनुभयो होला. यसको साथसाथै मनको एउटा कुनामा राखिदिनुहोस्, हाम्रो पनि एउटा रङ्गशाला निर्माणलाई आज योगदान भयो र एउटा योगदान गर्न पाएकोमा तपाईँहरू पनि खुसी हुनुहुनेछ हुनुहुन्छ होला जस्तो लाग्छ. र म आज यो भिड यहाँ देखिरहँदा सिभिल मलको यो हलमा तपाईँहरू यति अपार भिडका साथ चाहिँ हामीलाई माया गरेर धुर्मु सुन्तलीको चलचित्र हेर्नुपर्छ भनेर आइदिनु भएकोमा तपाईँ सम्पूर्ण मेरो लागि भगवान हुनुहुन्छ. एकमुष्ट तपाईँ भगवान् र म यहाँहरूलाई विश्वस्त दिलाउन चाहन्छु कि अबको 4-5 महिनाभित्रमा देशको पहिलो अन्तर्राष्ट्रिय खेल मैदान तयार भइरहँदा साँच्चीकै तपाईँको पनि छाती ढक्क गर्वले फुल्नेछ. मेरो पनि सानो सहयोगले रङ्गशाला ठडियो बनो भन्ने हिसाबमा तपाईँलाई पनि आत्मसन्तुष्टि दिनेछ. लगभग 2 वर्ष नबित्दै 30,000 क्षमताको त्यत्रो ठुलो रङ्गशाला ठडिरहँदाखेरि त्यो रङ्गशाला मात्रै ठडिएको नहुने, रङ्गशाला ठडिएको मात्रै भन्दा पनि हरेक नेपालीको मन ठडिएको हुनेछ, हरेक नेपालीको भावना र इच्छाशक्ति ठडिएको हुनेछ. आज आइदिनु भयो, अत्यन्त आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै साथ सहयोग र रङ्गशाला कसरी बनिरहेको छ हेरिदिनु हुनका लागि तपाईँहरूलाई चितवनमा पनि म चुलै निम्तो दिन चाहन्छु. म 1 हप्ता पछाडि चितवन फर्किनेछु र कन्स्ट्रक्सनको काममा अहोरात र खटिनेछु. म तपाईँहरूकै मान्छे हुँ, यति धेरै माया गरिदिनु भएको छ. म कुनै स्वार्थ राखेर अगाडि बढेको अभियान त होइन, म त समाजका लागि गरिब दुःखी असहाय अशक्तका लागि सम्पूर्ण चिज त्यागेर चाहिँ जिन्दगी नै राष्ट्रका लागि समर्पित गरेर अगाडि बढेको अभियान त हुँ. उपस्थितिका लागि सबैप्रति आभार व्यक्त गर्न चाहन्छु. धेरै धेरै धन्यवाद.